हेलो फ्रेन्ड्स, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली युट्युब च्यानल। म अजित र साथीहरु, आजको भिडियोमा म मोबाइल अनि ट्याबको निम्ति एल्युमिनियम स्ट्यान्डको अनबक्स सँगसँगै यो स्ट्यान्ड कस्तो छ र यो स्ट्यान्डलाई कुन प्रकारले प्रयोग गर्नु त्यो म बताउने छु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोस् अनि साथीहरु भिडियोलाई लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस्, सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। आउनुहोस् फ्रेन्ड्स, आजको भिडियो स्टार्ट गर्न चाहन्छु। र साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ यसको बक्स र यहाँनिर तपाईले पाउनुहुनेछ ELV स्मार्ट स्ट्यान्ड र त्यसै गरेर अलिकति मुनि तपाईहरुले यहाँनिर पाउनुहुनेछ एल्युमिनियम स्ट्यान्ड फर मोबाइल एन्ड ट्याब्लेट्स। र साथीहरु, यो स्ट्यान्ड अरु कलरहरुमा पनि तपाईहरुले पाउन सक्नुहुनेछ। जस्तै यहाँ रहेको छ सेटिन सिल्भर, त्यसै गरेर यहाँनिर ब्ल्याक रहेको छ, त्यसै गरेर यहाँनिर सिल्भर, त्यसै गरेर यहाँनिर एन्टिक सिल्भर, एन्टिक गोल्ड र यी कलरहरुमा पनि यो स्ट्यान्ड तपाईहरुले पाउन सक्नुहुनेछ। र यो स्ट्यान्डलाई मैले अमेजनबाट मात्र 169 रुपैयाँमा मैले यो पर्चेस गरेको हो। र यदि तपाई पनि यो स्ट्यान्डलाई पर्चेस गर्न चाहनुहुन्छ भने लिंक भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ। र एउटा कुरा तपाईले नोट गर्नुपर्ने हुन्छ, र यो अनलाइनको प्राइस हो र यो कुनै बेला अलिकति बढ्नु पनि सक्छ र कुनै बेला अलिकति घट्नु पनि सक्छ र सधैँभरि एउटै प्राइस हुँदैन। र यसलाई म छिटो खोल्ने छु। यहाँनिर देख्न सक्नुहुन्छ र बक्समा केही छैन, म यसलाई साइड गरिदिन्छु र यसलाई प्याकिङ पनि राम्रो प्रकारले गरेको छ। यहाँनिर देख्न सक्नुहुन्छ र म यो ट्रान्सपेरेन्ट प्लास्टिकलाई पनि म हटाउने छु। र यहाँ रहेको छ एल्युमिनियम स्ट्यान्ड, यहाँनिर देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ ELV स्मार्ट स्ट्यान्ड र यो स्ट्यान्ड मेड इन इन्डिया हो। र यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर एउटा होल छ र यसको जुन चाहिँ यो बनावटी छ र यो एल्युमिनियम हो। र यहाँनिर टेक्सचर, यहाँनिर यसको डिजाइन रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईले मोबाइल या आइप्याडलाई राख्न सक्नुहुनेछ। र फोन या आइप्याडको सेफ्टीको लागि यहाँनिर सफ्ट यहाँनिर दिएको छ प्रोटेक्टर। त्यसै गरेर यहाँ मुनि पनि दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईको फोन अलिकति स्क्रैच या ड्यामेज नहोस् भनेर। त्यसै गरेर यहाँ मुनिपट्टि पनि यहाँनिर दिएको छ है, ग्रिप दिएको छ। यहाँ चारटा, एउटा दुईटा तीनटा, यहाँनिर चारटा। यो चाहिँ तपाईहरुले टेबलमा यसरी राख्दाखेरि चाहिँ स्लिप नहोस् है, नचिप्लियोस्, नहल्लोस् भनेर चाहिँ यो एउटा ग्रिप दिएको छ। र यो मलाई एकदमै राम्रो लाग्यो र यसको प्राइसको हिसाबले यो प्रोडक्ट एकदमै राम्रो छ र यो प्रोडक्ट एकदमै राम्रो छ र यो प्राइसमा यतिको प्रोडक्ट पाउनु है मुस्किल पर्छ। र यो प्रोडक्ट एकदमै राम्रो छ र यसलाई कुन प्रकारले प्रयोग गर्नु त्यो म अलिकति यहाँनिर बताउन चाहन्छु। र तपाईहरुले फोनलाई यो ल्यान्डस्केप तरिकाले पनि राख्न सक्नुहुन्छ। यदि तपाईले चाहनुभयो भने यसलाई पोर्ट्रेटमा पनि राख्न सक्नुहुनेछ। र यसलाई चार्ज कुन तरिकाले गर्नु है यहाँ अलिकति म देखाउन चाहन्छु। र जुनकै यसको जुन चाहिँ यो एउटा यहाँ पछाडिपट्टि होल छ, त्यसबाट यसरी है चार्जर छिराउने कि त्यसपछि यहाँनिर यसलाई यहाँबाट यसरी कनेक्ट गर्ने। यहाँनिर देख्न सक्नुहुन्छ यो तरिकाले चार्ज गर्न सक्नुहुनेछ। र म यसलाई निकाल्दिने छु। र यो स्ट्यान्डलाई तपाईहरुले आफ्नो फोनलाई हेफाजत राख्नको लागि युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। किनकि यो तरिकाले आफ्नो फोनलाई राख्नुभयो भने तपाईको फोन एकदमै सुरक्षित हुन्छ। र त्यतिकै भुइँतिर, टेबलतिर या त कुनै ठाउँमा राख्दा विशेष गरेर तपाईको के हुन्छ भन्दा चाहिँ यो क्यामेरामा है प्रब्लम हुन्छ, क्यामेरामा स्क्रैच हुने चान्सेस हुन्छ। र जब तपाईको क्यामेरा स्क्रैच हुन्छ तब तपाईको फोटो त्यति है राम्रो आउँदैन, एकदम मधुरो है अलिकति क्लियर आउँदैन। त्यो चाहिँ तपाईको यो क्यामेरामा स्क्रैच भयो भने चाहिँ त्यस्तो प्रब्लम हुन्छ। र त्यस्तो प्रब्लम हुनुबाट
बच्न सक्नुहुन्छ यदि यो स्ट्यान्डलाई प्रयोग गर्नुभयो भने र यो कुनै टेबलमा या कुनै प्लेसमा यसलाई राख्दा पनि एकदमै राम्रो देखिन्छ र साथीहरु म एकदमै यो स्ट्यान्डलाई म रिकमेन्डेड गर्छु यदि तपाईहरुले पनि कुनै स्ट्यान्ड पर्चेस गर्नुको निम्ति सोच्दै हुनुहुन्छ भने अभियसली पनि यो स्ट्यान्ड तपाईहरुले बाइ गर्नुहोस् किनकि यो स्ट्यान्ड तपाईहरुले बाइ गर्नुभयो भने तपाईहरुलाई कुनै प्रकारको है पछताउ बादमा हुने छैन र एकदमै राम्रो तपाईहरुले फिल गर्नुहुनेछ र साथीहरु लिंक भिडियो डिस्क्रिप्सनमा रहेको छ त्यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ या त यो प्रोडक्टको विषयमा अझ धेरै जानकारी लिन सक्नुहुनेछ र साथीहरु मलाई आशा छ यो भिडियो तपाईहरुको निम्ति हेल्पफुल हुनेछ अब तपाई मेरो भेट अर्को भिडियोको साथ हुनेछ टेक केयर एन्ड बाइ बाइ